एउटा बिरामी विराटनगर पठाउँदा मैले सुन्नमा आएको छ यहाँ 10,000 रुपियाँ उनीहरूको कमिसन अगाडि आउँछ यहाँ। त्यसैले यहाँ सबै मिलेका छन्। म भन्नु पर्दाखेरि मलाई यी 5-6 जना मान्छेहरूको नाम लिनै पर्छ। मैले हाम्रो कुरा नै ट्रान्सपेरेन्सी हुनुपर्छ भन्ने हो। यी व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले पनि सोध्नुपर्छ भन्ने लाग्छ। त्यसमा म एउटा यो प्रशासनतर्फ उमेश कोइरालाको नाम लिन चाहन्छु। इन्जिनियरिङ सेक्सनबाट अहिले सिनियर इन्जिनियर जो नेत्र खड्का हुनुहुन्छ उहाँको नाम लिन चाहन्छु। प्रोक्युरमेन्ट सेक्सनको सागर ताम्राकारको नाम लिन चाहन्छु। हस्पिटल डाइरेक्टर गौरीशङ्कर शाहको नाम लिन चाहन्छु। एक्टिङ हस्पिटल डाइरेक्टर विक्रम शाहको नाम लिन चाहन्छु। एकाउन्ट सेक्सनको मोहन राईको नाम लिन चाहन्छु। अब आज म देख्छु बिपी यस्तो जीर्ण भएको छ, यो कोमामा गइसकेको छ बिपी। अब हामी धराने जनताले नै यो बिपी जोगाएनौँ भने सायद यो एउटा धरानको कोइनोर हिरा चाँडोभन्दा चाँडो हराउनु गइरहेको छ। यसलाई यस्तो कोइनोर हिरालाई यिनीहरूले यस्तो एउटा लेउली लेउली छोपेर राखेर एउटा कुरूप ढुङ्गाको रूपमा बनाइसकेको छ। त्यसैले म त यो भन्छु कि हामी सबै धराने जाग्यौँ भने यो पिपी केएचएसमा भएको भ्रष्टाचार सबैभन्दा मेन जाल त यो भ्रष्टाचारले गर्दै आज बिपी एउटा खण्डहरूमा परिणत हुँदै गइरहेको छ। आज यहाँ एउटा अल्ट्रासाउन्ड पनि छैन जो चाहिँ एउटा प्राइभेट क्लिनिकमा सहजै उपलब्ध हुन सक्छ। हाम्रो अस्पताल यस्तो जीर्ण बन्नुको कारण म त एउटा यहाँ त डक्टरहरूलाई ब्लेम लाउँदिनँ, बिसीलाई पनि ब्लेम लाउँदिनँ, तर यहाँ भएका यो प्रशासनमा काम गर्ने व्यक्तिहरूले जो बिचमा बसेर मध्यस्थ हिसाबले काम गरिरहेछ उहाँहरूको ठुलो गल्ती छ जस्तो लाग्छ। उहाँहरू भ्रष्टाचारमा यस्तो लिप्त हुनुभएको छ कि सबै कमिसनको खेल छ यहाँ। यहाँ अब म त सुन्छु यहीँदेखि अब आइसियु ग्रुप भएर चाहिँ विराटनगरसम्म त्यहाँ कन्ट्याक्टमा हुन्छ। आइसियुकै स्टाफहरूले नै त्यो कामहरू गरिराखेका छन्। एउटा बिरामी विराटनगर पठाउँदा मैले सुन्नमा आएको छ यहाँ 10,000 रुपियाँ उनीहरूको कमिसन अगाडि आउँछ यहाँ। यो कुराहरूको हामीले छानबिन अब प्रत्येक आइसियुमा गएर यहाँहरूका साथीभाइहरूलाई त्यहाँ गएर इन्क्वायरी गरेर आउनुहोस् को हो त्यस्तो फटाहरू जो हामी धराने जनतालाई एउटा यही भएर हो हाम्रो बिपी केएचएसमा आइसियु नथपिएको। आइसियु किन थपिनु पर्यो बिपी केएचएसमा जबकि उताबाट कमिसन आइराखेको छ। यहाँ आइसियु थप्यो भने त उनीहरूको कमिसन पर एक पर्सनको 10,000 आउँदैन। त्यसैले यहाँ सबै मिलेका छन्। म भन्नु पर्दाखेरि मलाई यी 5-6 जना मान्छेहरूको नाम लिनै पर्छ। मैले हाम्रो कुरा नै ट्रान्सपेरेन्सी हुनुपर्छ भन्ने हो। यी व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले पनि सोध्नुपर्छ भन्ने लाग्छ। त्यसमा म एउटा यो प्रशासनतर्फ उमेश कोइरालाको नाम लिन चाहन्छु। इन्जिनियरिङ सेक्सनबाट अहिले सिनियर इन्जिनियर जो नेत्र खड्का हुनुहुन्छ उहाँको नाम लिन चाहन्छु। प्रोक्युरमेन्ट सेक्सनको सागर ताम्राकारको नाम लिन चाहन्छु। हस्पिटल डाइरेक्टर गौरीशङ्कर शाहको नाम लिन चाहन्छु। एक्टिङ हस्पिटल डाइरेक्टर विक्रम शाहको नाम लिन चाहन्छु। एकाउन्ट सेक्सनको मोहन राईको नाम लिन चाहन्छु। अब हामीले यी व्यक्तिहरूलाई एकै टेबलमा राखेर सोधौँ कहाँ गएर गाँठो अड्केको छ। यिनीहरू हो, यिनीहरूबाट हामीले सत्य तथ्य पाउन सक्छौँ। यो व्यक्तिहरूलाई भोलि यही रोडमा उतारेर प्रश्न गर्ने आँट गरौँ हामी धराने जनताले। यी व्यक्तिहरूको नम्बर खोजौँ। भोलि यी 5 जना व्यक्तिहरूलाई जसको मैले नाम लिएँ त्यो व्यक्तिहरू यहाँ आएर हामीलाई सत्य तथ्य भन्ने आँट गरोस्। के भएको, गाँठो कहाँ अड्केको छ, यी व्यक्तिहरूलाई सोध्यो भने अवश्य हामीले सत्य तथ्य जान्ने मौका पाउनेछौँ।
यी व्यक्तिहरुबाट धेरै कुरा पनि थाहा छ किनभने यिनीहरु 2052 सालदेखि यी काम गर्दै आएका छन् हिजो कस्तो अवस्थामा आएको थिए आज कस्तो अवस्थामा छन् यिनीहरुको हामी अहिले क्वार्टर गएर पनि हेर्न सक्छौं उहाँहरुको प्रगतिहरु तर धराने जनता सधैं मरेको मरेकै छ र मारेको मारेकै छ अब हामी कहिले जाग्ने धराने जनता हो अब त भयो त अब धेरै नसुताउन अब उठौं अब जागौं अब के गरौं पहिला धरानलाई बचाऊ अनि त्यसपछि धरान बनाऊ त्यसपछि हामी सबै मिलेर बीपीको एड्रेस स्वतः बन्ने छ भोलिको दिनमा म भन्छु यी पाँच व्यक्ति हरको जो जसको मैले नाम लिए उहाँहरू सायद सुनिराख्नु भएको होला उहाँहरूलाई यही आमन्त्रण गर्न चाहन्छु यही ठाउँबाट भोलिहरूमा उहाँहरू सबैजना यहाँ उपस्थित भएर चाहिँ आफूले के जिम्मेवारी लिएका थिए त्यो दिनहरूमा र आज उहाँहरूले के गर्दैछन् नियुक्ति लिँदाखेरि म प्रतिष्ठानको नीति नियममा बसेर काम गर्छु भनेका थिए उहाँहरूले भ्रष्टाचार गर्दिनँ भन्नुभएको थियो होला सायद आज किन बिपीमा यो सुधारहरू आउन सकेन त्यसैले यो प्रश्न मैले मात्रै होइन अब प्रत्येक घरले नागरिकले सोध्नुपर्ने जरुरी आइसकेको छ तपाईँहरू पनि सोध्नुहोस् अहिले त सिस्टम सजिलो भइसकेको छ तपाईँले सर्च गर्न सक्नुहुन्छ उहाँहरूको नम्बर सायद म अहिले हजुरहरूलाई नम्बर दिन असमर्थ भइरहेछु सायद भोलि आउन पाएँ भने म आफै नम्बर प्रोभाइड गर्न सकौँला तर त्योभन्दा अगाडि तपाईँहरूले नै आजै सर्च गर्नुहोस् त यी व्यक्तिहरू तपाईँहरूको कोही काका पर्छन् होला कोही बडा पर्छन् होला कोही अङ्कल पर्छन् होला तपाईँहरूले के गर्नुभएको भनेर प्रश्न गर्नुहोस् त यी व्यक्तिहरू यहाँ स्थानीय नै हुन् फेरि कतै टाढाको व्यक्तिहरू होइनन् यही धरानभित्रका नागरिक नै हुन् उनीहरू त्यसैले तपाईँहरूले सोध्ने अधिकार छ यिनीहरूलाई तिमीहरूलाई यहाँ बिपी बनाउनु पठाएको हो कि बचाउनु पठाएको हो कि बिगार्नु पठाएको हो सपार्नु पठाएको कि बिगार्नु पठाएको हो यो प्रश्न गर्ने हिम्मत राख्नुहोस् तपाईँहरू आज हामी उठेका छौँ म पनि धरान केही बनाउनु पर्छ भनेर आफ्नो कर्मथलो छोडेर जन्म थलो आएको केटो हो त्यसैले यसरी नै प्रत्येक युवा जाग्यो भने सबै कुरा सम्भव छ धरानलाई फेरि हामी एउटा हेभन सिटीको रूपमा बनाउन सक्छौँ सो सँगसँगै हामी प्रतिष्ठानलाई पनि जीवित राख्न सक्छौँ म यही आग्रह गर्न चाहन्छु तपाईँहरूले भोलि ती व्यक्तिहरूलाई यहाँ उपस्थित गराउने पहल गर्नुपर्छ भन्ने म आग्रह गर्दै मेरो दुई भनाइ यही टुङ्ग्याउँछु जय धरान हाम्रो धरान राम्रो धरान थ्याङ्क यू धन्यवाद हर्षजीलाई।